गुड मर्निङ छोरो। हामी त बिहानको घाम टापेको। हाँसे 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 यस्तो धुलो उड्यो त। हेलो गाइज, गुड मर्निङ, न्यू डे, ब्युटिफुल डे, वेलकम टु माई न्यू ब्लग। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छौँ। हिजोको ब्लग को साथीहरूले हेर्नुभयो, पूजा सकिसकेको छ। दिलु र म छोरी आमासँगै बस्ने भएर यहीँ बसिरहेछौँ। अबका केही दिनहरूमा भिलेज लाइफस्टाइलका ब्लगहरू अपलोड हुनेछन्। हजुरहरूको काम हेर्ने हुन्छ, कमेन्ट गर्ने हुन्छ, सुझाव सल्लाह दिने हुन्छ, के गर्दा ठिक हुन्छ, के गर्दा अझै बेटर बनाउन सकिन्छ भनेर। र आजको दिन पनि घाम र कुहिरो लागिरहेछ, मस्त कम्बिनेसन छ। तपाईँलाई म सिनेमेटिक खिचेर देखाउँछु। 1 2 3 गो। हेलो गुड मर्निङ। हेलो हेलो गुड मर्निङ। गुड मर्निङ छोरो। गुड मर्निङ छोरो। हामी त बिहानको घाम टापेको। अन्त उता पुरै रुख पुरै छेली थियो नि, त्यही भएर राम्रोसँग घाम लागेको थियो नि, हालेर आएको छैन मैले। त अस्ति यहाँ दिदीले सिमी रोप्नु भएको थियो, यो उम्रिसक्यो त होइन? यति ठुलो भइसक्यो है। हो भने कति छिटो उम्रियो यार। चराले पनि खाएन छ कि यो त। छोरी चाहिँ अहिले मस्त सुतेछ बिन्दास भाडामा। दिलु के गर्दै हो? मसला मसला छिटो लाग्यो। मासु त मासु रहेछ त। त्यो मासु पनि कुकरमा ल्याएको छ त, खसीको जस्तो। मिठो बनाऊ है। लाउने यो पनि धुनु त। ए गु हो के गु रहेछ र होइन? सुगरेको हो। राम राम राम, आफ्नै बच्चाको नानीको गुसँग नि कति घिनाउने होला। गु त गु हो जसको होइन। गु हजुरको पेटमा नि गु त हो त। अलिकति इमोसनमा जोडेर पनि माया लाग्छ है। छ्या, सब काम गर्न तयार छु यार। हजुर यो गुको कपडा धुन साह्रै गाह्रो छ। हजुर नत्र गोल्ड हुन्छ त नि। उता पानीमा हाल्नु थोरै धेरै पानी। जिन्दगीले के सिकायो यार। बजारमा हुँदा त वासिङ मेसिन थियो, साला गु मु त्यही हालिदियो धुन्थ्यो। यहाँ त साला गाह्रो छ यार। ल ल छिटो वासिङ मेसिन, नानी रोयो उता। कामै पनि हुन्छ यार। एउटा तर्कर पार्नु सर, एउटा सलक सलक चुप्दै गऱ्यो भने जिन्दगीले पनि के सिकायो के सिकाएन यार। देखा भयो भरे सर्कनी यता हाल्नु। र साथीहरू खाना पाइसकेको छ, खाना खाने बेला भएको छ। यहाँ टिटी कोइला छ, यहाँ डोङ्ग्रेको अचार, भात, लोकल कुखुराको झोल तन्न खानुपर्छ। अब सुत्केरी झोल्ने कस्तो होला। ला धेरै दिनपछि यस्तो तर्फ घाम लागेको छ। अनि आज चाहिँ बिसुन सुकाउनु पर्यो भनेको। घाम कस्तो छ धान सुकेछ। ओहो पुत्ला हेर। ओहो के हो र यस्तो कुहिसक्यो रहेछ धान त, हेर्दैन हेरेर। त र खरल देऊ यो। यो किराहरू जान्छ एकैछिनमा। चप्पल हाल्नु नि त। मर्छ एकछिनमा त, उडेर जान्छ क्या मर्ने भन्दा नि। घाम लागेको मौका पारेर यता धान सुक्दै यता मकै सुक्दैछ। हेले ओ ल ल ल म छुट्यो ल ल ल ल पापा हाँस्यो त। मस्त खेलिरहेको छोरी अहिले।
भोलि गएर को हाँस्यो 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 आफ्नो फोटो देखेर हाँस्यो को बाबा बाबा को बाबा ओ ओ बाबा छोरीको सेल्फी है मामा गर न पापा मामा हुन न ल साथीहरू मैले लुगा धोइसकेको छु नानीको बल्ल तल्ल अब म आफ्नो नुहाइने पालो आइहाल्छ म नुहाइहाल्छु अरे ओ बुवा साला तातो भयो नि चिसो त चिसो छ यार अरू गाउँ पाएन भने गाउँ अहिले छोरी सुतेछ होइन भोल्यो भने बिर्सिहाल्छ क्या तिम्रो काम गर्दैछ एकछिन म पनि रेस्ट गर्छु पछि भेटौँला A few moments later. साथीहरू कोठामा बस्दाखेरि गर्मी भएर आज एकदम गर्मी भयो होइन किन भन्नुहुन्छ भने यस्तो कडा घाम लागिरहेछ नि त होइन यस्तो कडा घाममा त गर्मी हुने नै भयो छोरी र दिलु पनि छायामा बस्ने शीतल हावा खाने भनेर यता छन् हो कि हावा लागेन अहिले हामी यस्तो गोठमा आछौँ मैले छोरीलाई गुलाबको फुल छोरीको कानमा फुलेछु रे एलर्जी हुन्छ अरे क्या फुल धेरै नजिक लानुहुन्न त्यस्तो देखा नि त देखा त्यहीँ राखेर हो त्यस्तै समाएर राख नि त एउटा फोटो खिच्नुपर्छ यार छोरी र फुलको आहा दामी फोटो आयो त यार आहा बल्ल हावा आयो अहिले त अहिले यस्तो रुखहरू हल्लियो पातहरू आजको सिन कस्तो दामी सिन लागिरह बिहानैदेखि यार घाम लागेर साथीहरू 4 बजिसकेको छ साँझको बेला चाहिँ ठुलो पानी पर्ला जस्तै भइरहेको छ बादल भइसक्यो होइन आकाशतिर नि यस्तो भइसक्यो अब कि हालेको बिस्कुन उक्किने बेला भइसकेको छ आमाले यहाँ छान्नु हुँदैछ धान आमा किरा गयो ल आमाले धान प्याक गरिसक्नुभयो अब मकैमा नि किरा छ र आमा यस्तो धुलो उड्यो त यहाँ पनि किरा रहेछ क्या अलिअलि त हुन रहेछ के पाक्दैछ हो यहाँ पिरोवाला चाउचाउ खै कति छ दुईटा हो एउटा पनि नपुग्ने जस्तो देखिन्छ चाउचाउ पाकिसकेको छ टक्क अब चाहिँ खाने हो ल साथीहरू हाम्रो पिरो करेन्ट चाउचाउ पाकिसकेको छ चम्चा मात्रै 3 छन् यहाँ खाने मान्छे कोही छैनन् ड्याङ खाने हो आज लाएर दिलुले नखाने आमाले नखाने अब के गर्ने त मैले म एक्लै रन्काइदिएको आज फेरि पछाडिको सिन हेर्नु न यस्तो सिनमा बसेर खानुको मजा नै एकदम मजा आउँछ क्या बेग्लै मजा आउँछ नि त स्पेसल मसला भने यो यार ल यस्तो पिरो चाउचाउ खाने बेला मैले सुलाउला मिस गरेँ यार आहा मन्द पानी परिरहेछ यस्तो पानीमा खानुको मजा बेग्लै हुन्छ खाना सुरु गरिहाल्छु यार किन ढिला गर्ने ओ माई गॉड कति पिरो हो यार सोलो मुकबाङमा मस्त मजा आउने रहेछ यार न कसैसँग त प्रतिस्पर्धामा केही
दिनदिनै खानु पो भएन यार, कुनै कुनै दिन खाए त हुन्छ क्या। दिमागै बुगार्यो यार। चम्काले हुँदैन। एउटा छोड्दैन साला, पैसा परेछ यसमा। एकदम महँगो पर्छ, कहाँबाट ल्याउनु पर्छ फेरि खाँदाखेरि पकाउँदाखेरि झन् महँगो पर्छ। हो फाइनल। ओ माई गॉड, पेट पनि पोल्यो यार। ल साथीहरू, के लागेछ यार मेरो त यो साला मसला के लाग्यो, पिरो न पिरो भयो। र अब म केही बोल्दैन, यो भिडियोलाई यहीँ इन्डिङ गर्छु। को साथीहरूलाई भिडियो मन पर्यो, यदि भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्। ओ बुवा मरे, आज बाँचिन्न। र फर्स्ट टाइम हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् साथीहरू। रमाइलो भिडियो ल्याउने नै थियो हजुरहरूको लागि। र जाँदै एउटा लाइक गरिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस्। अर्को भिडियोमा भोलि भेटौँला। ओके बाई।